नमस्ते। आज म ती परिवर्तन भन्ने एपिसोड लिएर आएको छु। आशा छ यसले हजुरलाई न्यारेसनमा भएका कन्फ्युजहरूलाई मेटाउनेछ र खास गरी न्यारेसन कथनहरू दुई प्रकारको हुन्छ, दुई किसिमको हुन्छ। एउटा हुन्छ डाइरेक्ट स्पिच, अर्को हुन्छ इन्डाइरेक्ट स्पिच। डाइरेक्ट स्पिचलाई अङ्ग्रेजीमा प्रत्यक्ष कथन भनिन्छ, इन्डाइरेक्ट स्पिचलाई अङ्ग्रेजीमा अप्रत्यक्ष कथन भनिन्छ। प्रत्यक्ष कथन वक्ताको अभिव्यक्तिलाई जस्ताको तस्तै प्रयोग गर्दा त्यसलाई उद्धरण चिन्ह अथवा इन्भर्टेड कमा भित्र राखिन्छ। यसरी वक्ताले अभिव्यक्त गरेको मूल ढाँचालाई प्रत्यक्ष कथन वा भन्ने भनाइ डाइरेक्ट स्पिच अथवा रिपोर्टिङ स्पिच भनिन्छ। प्रत्यक्षलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्ने तरिका एउटा त सबैभन्दा पहिले हामीले काल परिवर्तन गर्छौँ। कालको परिवर्तन गर्छौँ। त्यसपछि हामीले सर्वनाम अथवा स्वामित्व सूचकको परिवर्तन गर्छौँ हैन। काल परिवर्तन भनेको चेन्ज अफ टेन्स भयो। त्यसपछि हामीले चेन्ज अफ प्रोनाउन्स एन्ड पोसेसिभलाई हामीले परिवर्तन गर्छौँ हैन। त्यसपछि हामीले यस नो क्वेसनलाई परिवर्तन गर्छौँ। डब्ल्युएच क्वेसनलाई पनि हामीले परिवर्तन गर्छौँ हैन, डब्ल्युएच क्वेसनलाई। त्यसपछि इम्पेरेटिभ सेन्टेन्सलाई पनि हामीले चेन्ज गर्छौँ। त्यसपछि अप्टेटिभ सेन्टेन्सलाई पनि हामीले चेन्ज गर्छौँ हैन। त्यसपछि एक्सक्लेमेटरी सेन्टेन्सलाई पनि हामीले चेन्ज गर्छौँ हैन। हामीले टेन्स चेन्ज गर्छौँ। त्यसपछि प्रोनाउन पनि चेन्ज गर्छौँ, एडभाइरेबल पनि चेन्ज गर्छौँ हामीले हैन। यस्तो क्वेसन पनि चेन्ज गर्छौँ हामीले। त्यसपछि डब्ल्युएच क्वेसन पनि चेन्ज गर्छौँ हामीले। इम्पेरेटिभ सेन्टेन्स पनि चेन्ज गर्छौँ हामीले। अप्टेटिभ सेन्टेन्स पनि चेन्ज गर्छौँ हामीले र एक्सक्लेमेटरी सेन्टेन्स पनि चेन्ज गर्छौँ हामीले। यी सेन्टेन्सहरूलाई हामीले उक्तिमा परिवर्तन गर्छौँ अथवा प्रत्यक्षबाट अप्रत्यक्षमा लाँदाखेरि यी दिएका विषयवस्तुहरूलाई हामीले चेन्ज गर्छौँ। सम्झिनु भयो नि? जस्तै काल भयो, टेन्स भयो एउटा हैन। त्यसपछि सर्वनाम भयो, क्रिया विशेषणहरूलाई पनि चेन्ज गर्छौँ। यस्तो क्वेसन भयो, डब्ल्युएच क्वेसनलाई पनि चेन्ज गर्छौँ हामीले। त्यसपछि इम्पेरेटिभ सेन्टेन्सलाई पनि हामीले चेन्ज गर्छौँ। त्यसपछि अप्टेटिभ सेन्टेन्सलाई पनि चेन्ज गर्छौँ अथवा इच्छाबोधकलाई पनि चेन्ज गर्छौँ। त्यसपछि विस्मयादिबोधक अथवा एक्सक्लेमेटरीलाई पनि हामीले चेन्ज गर्छौँ। यसलाई चाहिँ सम्झिनु होला है, यो एकदमै महत्त्वपूर्ण हुन्छ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा परिवर्तन गर्दा। रिपोर्टेड स्पिच अथवा न्यारेसन, डाइरेक्ट स्पिच हैन। डाइरेक्ट स्पिच भनेको खास गरी वक्ताले अभिव्यक्तिलाई जस्ताको तस्तै प्रयोग गर्दा त्यसलाई उद्धरण चिन्ह अथवा इन्भर्टेड कमा भित्र राखिन्छ। इन्भर्टेड कमा भित्र राखिन्छ। यसरी वक्ताले अभिव्यक्त गरेको मूल ढाँचालाई नै प्रत्यक्ष कथन वा भन्ने भनाइ डाइरेक्ट स्पिच अथवा रिपोर्टिङ भयो भनिन्छ। बुझ्नुभयो नि? जस्तै रेखा सेड आई एम कुकिङ नाउ हैन। रेखाले भनेको म पकाउँदैछु। ही सेड टु मी व्हाट डु यु वान्ट, कम टु मी ही सेड टु द बुल्स, व्हाट्स अ ब्युटिफुल फ्लावर्स सी सेड। यो त हाम्रो डाइरेक्ट स्पिच भयो। डाइरेक्ट भनेको वक्ताले भन्ने कथन भयो, भनाइ भयो। अब इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन, वक्ताको अभिव्यक्तिलाई आफ्नै भाषामा बदलेर भन्नुपर्दा कथनका विभिन्न शब्दहरू विभिन्न पाराले फेरबदल गरिन्छ। यसरी फेरबदल गरिएका अभिव्यक्तिहरूको ढाँचालाई अप्रत्यक्ष कथन वा भनिएको भनाइ अथवा इन्डाइरेक्ट स्पिच अर रिपोर्टेड स्पिच भनिन्छ। जस्तै रेखा हैन, रेखा भयो माथि हामीले रेखा भनेको छौँ। रेखा told to me that हैन, रेखा told me that she was cooking rice हैन। त्यसरी भनिन्छ। यसरी कुनै पनि वक्ताले व्यक्त गरेको भनाइलाई प्रतिवेदनका रूपमा व्यक्त गर्ने र प्रतिवेदनलाई प्रत्यक्ष कथनका रूपमा व्यक्त गर्ने कार्यलाई उक्ति भनिन्छ। कथन परिवर्तन गर्दा केही नियमहरूको पालना गर्नुपर्छ। जस्तै हेर्नुस् त यी नियमहरू
जस्तै काल परिवर्तन भयो हैन, त्यसपछि सर्वनाम अथवा स्वामित्व सूचकको परिवर्तन भयो, क्रिया विशेषण हैन त्यसको परिवर्तन भयो, यसमा प्रश्नको परिवर्तन भयो, आज्ञात्मक वाक्यहरू अथवा इम्पेरेटिभ सेन्टेन्स भयो, त्यसपछि डब्ल्युएच क्वेसन भयो, अप्टेटिभ सेन्टेन्स भयो, एक्सक्लेमेटरी सेन्टेन्स भयो। यसलाई चाहिँ हामीले चेन्ज गर्छौँ। रेखा सेड दैट शी वाज कुकिङ राइस हैन, रेखा सेड दैट शी वाज कुकिङ राइस, माथिकोलाई चेन्ज गरेको। He asked what he wanted. He asked what he wanted. अब हामी टेन्स चेन्जमा जान्छौँ। जस्तै सिम्पल प्रेजेन्ट टेन्स verb 1 र verb 5 लाई हामीले verb 2 मा चेन्ज गर्छौँ। सम्झिनु भयो नि, verb 1 र verb 5 लाई हामीले verb 2 मा चेन्ज गर्छौँ। प्रेजेन्ट कन्टिन्युअसको इज एम आर प्लस verb 4 लाई हामीले पास्ट टेन्सको वाज वेयर प्लस verb 4 मा चेन्ज गर्छौँ। त्यसै गरी प्रेजेन्ट पर्फेक्टको हेज र ह्याड पछि verb 3 लाई हामीले पास्ट पर्फेक्टको हेड र ह्याड पछि verb 3 मा चेन्ज गर्छौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको हेज प्लस बीन प्लस verb 4 लाई नो चेन्ज, त्यसको चेन्ज हुँदैन। त्यसै गरी पास्ट टेन्सको verb 2 लाई हामीले ह्याड पछि verb 3 मा चेन्ज गर्छौँ। सिमिलरली पास्ट कन्टिन्युअस वाज वेयर लाई हामीले ह्याड बीन प्लस verb 4 मा चेन्ज गर्छौँ। त्यसै गरी पास्ट पर्फेक्ट टेन्सको ह्याड पछि verb 3 लाई हामीले नो चेन्ज, पास्ट पर्फेक्ट कन्टिन्युअसको ह्याड बीन पछि verb 4 आए पनि हामीले नो चेन्ज गर्छौँ। यो टेन्सको फर्मुलालाई एकदमै सम्झिनु होला, यो हाम्रो सबैभन्दा अनिवार्य फर्मुलाको रूपमा पर्छ, यसलाई चाहिँ सम्झिनु नभुल्नु होला। र आजको भिडियो अलि लामो लाग्न सक्छ, किनभने म एउटा उक्तिलाई म हजुरलाई एउटै एपिसोडमा समेट्ने प्रयास गरेको छु र यसलाई हजुरले सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि हजुर आजदेखि हजुरमा भएका दुविधाहरू पक्कै पनि हुने छैन भन्ने आश लिएको छु। फ्युचर टेन्स सिम्पल फ्युचर shall, will र shall प्लस verb 1 आयो भने would should प्लस verb 1। फ्युचर कन्टिन्युअसमा पनि will shall be आयो भने would should प्लस verb 4 नै हुने भयो। will shall have आयो भने will would should पछि verb 3 नै हुने भयो। त्यसै गरी पर्फेक्ट टेन्सको पर्फेक्ट कन्टिन्युअसको will र shall आयो भने would र should have been प्लस verb 4 हुन्छ। यदि मोडल भर्बहरू जस्तै मोडल भर्बहरू छ भने जस्तै क्यान मे हैन, क्यान मे स्याल सुड यिनीहरू जे छन् नि यिनीहरूलाई हामीले के बनाउँछौँ, क्यानको कुड बनाउँछौँ, मेको माइट बनाउँछौँ, विलको वुड बनाउँछौँ, स्यालको सुड बनाउँछौँ। यसको हामीले यिनी पछाडि हामीले verb 1 राख्छौँ। तर मस्टको नो चेन्ज हैन। त्यसपछि यदि कुड सुड वुड पछि verb 1 आयो भने पनि हामीले नो चेन्ज गराउँछौँ। बुझ्नुभयो नि, मस्ट आयो भने नो चेन्ज, युज टु आयो भने पनि नो चेन्ज हुन्छ। मिससेलेनियस यदि जनरल ट्रुथ आयो भने नो चेन्ज हुन्छ। त्यसपछि हेबिचुअल एक्टिभिटिज आयो भने पनि परिवर्तन हुँदैन, जस्ताको तस्तै बनाइन्छ। pronoun change, त्यो त टेन्स चेन्ज भयो। pronoun change सब SON अपन 1 2 3 यो फर्मुला चाहिँ सम्झिनु होला। SON अपन 1 2 3 यदि यो भयो भने हाम्रो एकदमै महत्त्वपूर्ण हुन्छ। यो फर्मुला चाहिँ एकदमै सम्झिनु होला हजुरले। SON अपन 1 2 3 हैन, भनेको फर्स्ट पर्सन सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार, थर्ड पर्सन नो चेन्ज भन्न खोजेको। थर्ड पर्सन कहिले पनि चेन्ज हुँदैन। ही सी इट दे भनेको थर्ड पर्सन हो, यु भनेको सेकेन्ड पर्सन हैन, सेकेन्ड पर्सन भयो, त्यो फर्स्ट पर्सन। यसलाई चाहिँ हजुरले सम्झिनु होला। अब लागौँ यसको इक्जाम्पलतिर। फर्स्ट पर्सन आई र वी भयो, चेन्ज अकर्डिङ टु द सब्जेक्ट, सब्जेक्ट अनुसार फर्स्ट पर्सनलाई चेन्ज गर्ने। सेकेन्ड पर्सन यु भयो, त्यसलाई पनि अकर्डिङ टु द अब्जेक्ट अनुसार चेन्ज गर्ने। थर्ड पर्सन ही सी इट राम सीता हरि गीता विल नो चेन्ज, यिनीहरू परिवर्तन हुँदैन भन्न खोजेको।
A punctuation mark in the reported speech, punctuation mark लाई omit the inverted comma, inverted comma लाई हामीले indirect बनाउँदा हटाउँछौं हैन. Change the first capital letter in reported clause into the small letter expect I. यदि I बाहेक हामीले indirect बनाउँदा फेरि हामीले परिवर्तन गर्छौं, स्मल लेख्छौं. Change the sign of exclamatory, यदि exclamatory sign छ, क्वेशन मार्क छ भने तिनीहरुलाई हामीले केमा चेन्ज गर्छौं त फुल स्टपमा चेन्ज गर्छौं. Omit the comma between two clauses and join with conjunction. हामीले कमाहरु हैन सेन्टेन्समा जोडिएका कमाहरुलाई पनि हामीले इन्डाइरेक्ट स्पीच बनाउँदा फेरि परिवर्तन गर्छौं अथवा त्यसलाई हटाएर हामीले फुल स्टप दिन्छौं. ल प्रोनाउन हेर्नुस् त. फर्स्ट पर्सन आई र वी, अब्जेक्ट केस मी र अस व, एक्जेक्टिभ पोसेसिभ माई र आवर भयो, प्रोनाउन पोसेसिभ भयो माइन, आवर्स भयो, रिफ्लेक्टिभ केस भयो माइसेल्फ, आवरसेल्फ. सेकेन्ड पर्सन यु, यु, योर, योर, योरसेल्फ भयो. थर्ड पर्सन भनेको ही, सी, इट, दे, ही को हिम, हिज हैन, अनि हिज भयो अनि हिमसेल्फ भयो. त्यसै गरी हजुरको सी को सी भयो, हर भयो, हर्स भयो, हरसेल्फ भयो. सिमिलरली हजुरले इट, इट्स, इट्ससेल्फ भयो. दे, देम, देयर, देयर्स, देमसेल्फ भयो. यसलाई चाहिँ हजुरले फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन यसलाई चाहिँ सम्झिनु होला. माथि मैले इक्जाम्पलै दिएको छु. सब्जेक्टिभ केस, अब्जेक्टिभ केस, एक्जेक्टिभ केस, प्रोनाउन पोसेसिभ भयो, रिफ्लेक्टिभ केस भयो. यसलाई चाहिँ हजुरले सम्झिँदै जानु होला. यो प्रोनाउन भयो. चेन्ज अफ एड भेरिएबल, हाम्रो एड भेरिएबल पनि चेन्ज हुन्छ. एड भेरिएबल चेन्ज हुन्छ. जस्तै एड भेरिएबल भनेको क्रिया विशेषणको परिवर्तन. ल हेर्नुस् त. यदि नाउ आयो भने देन हुन्छ. टुमरो आयो भने द डे, द फलोइङ डे भयो, द नेक्स्ट डे भयो. त्यसैगरी लास्ट आयो भने प्रिभियस, लास्ट डे, विक, मन्थ आयो भने लास्ट प्रिभियस हैन, अथवा द प्रिभियस डे, विक, मन्थ, द प्रिभियस भयो. यस्टरडे भनेको प्रिभियस डे, द डे बिफोर भयो. नेक्स्ट भनेको द फलोइङ डे भयो हैन, नेक्स्ट डे, विक, मन्थ भयो भने द फलोइङ डे, विक, मन्थ भयो. अगौ भनेको बिफोर भयो. हेन्स भनेको देन्स भयो. टुडे भनेको द्याट डे, टुनाइट भनेको द्याट नाइट, दिस भनेको द्याट, देज भनेको दज, दस भनेको सो, हियर भनेको दियर, आइदर भनेको दाइदस. यो भनेको हाम्रो एडभर्ब चेन्ज भयो. हामीले टेन्स चेन्ज गर्यौं, सर्वनाम पनि चेन्ज गर्यौं, हामी क्रिया विशेषण पनि चेन्ज गर्यौं, हामी तेस्रो नम्बर पनि हामीले चेन्ज गर्यौं. अब हामीले त्यो चेन्ज गरिसकेपछि अब हामी सेन्टेन्स परिवर्तनतिर लाग्छौं हैन. सेन्टेन्स एसेटिभ स्टेटमेन्ट, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टिभ. अब हामी यो स्टेटमेन्टतिर जान्छौं. जस्तै द पुलिस सेड टु हिज वाइफ आई एम टायर्ड टुडे हैन. पुलिसले भन्यो कि म आज उसको वाइफलाई भन्यो कि ऊ आज धेरै थकित छ. द पुलिस टोल्ड हिज वाइफ दैट ही वाज टायर्ड टुडे हैन. उसले उसको वाइफसँग भन्यो कि ऊ आज धेरै के छ त थकित हुनुहुन्छ हैन, थकित हुनुहुन्छ. हजुरले के बुझ्नु पर्यो भने सदा सत्य रहने कुराहरू छन् भने त्यो नो चेन्ज हुन्छ. जस्तै मन से अथवा विल से, सीता विल कम टुमरो. अब यहाँ हेर्नुस् त. मन से दैट सीता विल कम टुमरो भन्न खोजेको सत्य कुरा प्रेजेन्ट ह्याबिट छ, तथा उखानहरू छन् भने पनि परिवर्तन हुँदैन. जस्तै सी सेड मेन इज मर्चल, सी सेड मेन इज मर्चल हैन. सी सेड दैट मेन इज मर्चल. सिमिलरली Rita said Gita like fruit. Rita said that Gita likes fruits भन्ने भयो. त्यस्तै गरी सर्वनाम तथा स्वामित्व सूचकको परिवर्तनमा फर्स्ट
फर्स्ट पर्सन प्रोनाउन चेन्ज अकर्डिङ टु द सब्जेक्ट भयो, एस भन्ने भयो। सेकेन्ड पर्सन प्रोनाउन चेन्ज अकर्डिङ टु द अब्जेक्ट भयो। फर्स्ट पर्सन भनेको प्रथम पुरुष सर्वनामलाई कर्ता अनुसार परिवर्तन गर्नुपर्छ भन्न खोजेको। सेकेन्ड पर्सन प्रोनाउन चेन्ज अकर्डिङ टु द अब्जेक्ट, तृतीय पुरुष सर्वनामलाई कर्म अनुसार परिवर्तन गर्नुपर्छ। थर्ड पर्सन प्रोनाउन्स नो चेन्ज अथवा तृतीय पुरुष सर्वनामलाई परिवर्तन गर्नु पर्दैन। माथि भनाइबाट एसओएन भन्ने शब्द उत्पन्न हुन्छ। यसैलाई याद गरेर काम गर्दै जानु भयो भने पक्कै पनि हजुरले सम्झिनु हुनेछ। जस्तै सी सेड आई विल बी हियर टुमरो, हैन? त्यहाँ आई भन्ने छ, सी सेड आई विल भन्ने, सी सेड दैट, सी वुड भन्ने भयो। उहिले हामीले वुडमा चेन्ज गर्ने भनेको थियौँ। फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज गर्ने भनेको सी भनेको कारणले त्यहाँ सी वुड बी देयर द डे हैन, द फलोइङ डे भन्नु भएको हो। त्यसै गरी हजुरले फेरि पनि हजुरले के सम्झिनु पर्यो भने जस्तै सेकेन्ड पर्सन प्रोनाउन यु लाई वाक्यमा भएको अब्जेक्ट छ, हैन? जस्तै द टिचर सेड टु स्टुडेन्ट्स यु आर लेट, हैन? यु आर भेरी लेट। द टिचर सेड टु द स्टुडेन्ट र द टिचर टोल्ड द स्टुडेन्ट दैट दे वर भेरी लेट। यस यहाँ सेकेन्ड पर्सन प्रोनाउन यु लाई वाक्यमा भएको अब्जेक्ट स्टुडेन्ट अनुसार परिवर्तन गरिएको छ। अब्जेक्टका रूपमा भएको स्टुडेन्टलाई वी बनाएको छ किनकि स्टुडेन्ट बहुवचन हो र थर्ड पर्सन हो। त्यसैगरी थर्ड पर्सन प्रोनाउन एवं पोसेसिभ ही, सी, इट, हर, हिम, देम, हिज, देयर आदि परिवर्तन गर्नु पर्दैन। हजुरले माथिको उदाहरण पनि हेरिसक्नुभयो, त्यसलाई परिवर्तन गर्नु पर्दैन। मीना said the sun is in the sky, हैन? मीना said the sun is in the sky। ल हेर्नुस् त, त्यो परिवर्तन भएन, त्यो परिवर्तन भएन। राम said I am going home, राम said that he was going home, हैन? he was going home। A point to remember, तपाईले सम्झिनु पर्ने repeated verb said to, said is change into told or said। यदि said to र said छ भने त्यसलाई said अथवा told मा चेन्ज गरिन्छ। 10 change is given to the table, conjunction that ले जोडिन्छ। टु कलर्स को लागि that ले जोडिन्छ, त्यसलाई सम्झिनुस्। प्रत्येकमा हेर्नुस् त टु कलर्सलाई इन्भर्टेड कमामा को ठाउँमा that ले जोडिएको छ, त्यसलाई हटाउँदा। adverb change is given in, punctuation change is given in, अनि adverb पनि त्यो सिचुएसन अनुसार जस्तै एडभर्ब चेन्ज भएको छ, जस्तै टुमरोको द डे, हैन? द फलोइङ डे भयो, टुडे को दैट डे भन्ने भयो। त्यो हामीले भर्खरै छलफल गरिसक्यौं। अगाडि हजुरले हेर्दै आउनु होला र त्यसलाई नोट पनि बनाउँदै जानु होला। जस्तै टुडे भन्ने आज भयो, दैट डे भनेको त्यस दिन भन्ने भयो, यस्टरडे भनेको हिजो, द डे बिफोर भनेको अघिल्लो दिन, टुमरो भनेको भोलि, द फलोइङ डे अथवा द नेक्स्ट डे भनेको अर्को दिन, नाउ भनेको अहिले अथवा भर्खरै, देन भनेको तहिले अथवा त्यसपछि अथवा तब भन्ने हुन्छ, हियर भनेको यहाँ, डियर भनेको त्यहाँ, एगो भनेको पहिले, बिफोर भनेको अघि, हैन? दिस विक भनेको यो हप्ता, द्याट विक भनेको त्यो हप्ता, लास्ट विक भनेको गत हप्ता, द प्रिभियस विक भनेको अघिल्लो हप्ता, नेक्स्ट मन्थ भनेको अर्को महिना, द फलोइङ मन्थ भनेको आउँदो महिना, नेक्स्ट डे भनेको अर्को दिन, द फलोइङ डे भनेको आउँदो दिन, द्याट डे भनेको त्यो दिन, हैन? द्याट डे अथवा नो चेन्ज, द्याट डे आयो भने द्याट डे नै हुन्छ, त्यसलाई नो चेन्ज गर्नुहोस्। द डे बिफोर भनेको अघिल्लो दिन, टु डे बिफोर भनेको 2 दिन अघि, दस भनेको यसरी, सो भनेको त्यसरी, हेन्ज भनेको यसर्थ, देन्स भनेको तसर्थ, हाइदर भनेको यहाँ, दाइदर भनेको त्यहाँ, द डे आफ्टर टुमरो भनेको पर्सि, इन टुडे टाइम भनेको 2 दिन पछाडि। यसलाई सम्झिनु होला र यसलाई सम्झिनु भयो भने नेपालीमा पनि सम्झिनु होला, जसले हजुरलाई एकदमै सपोर्ट गर्नेछ।
clause with present and future reporting verb will not have tenses in reported sentence. हैन सम्झिनु भयो नि जस्तै हाम्रो सेन्टेन्समा जस्तै हामीले चेन्ज गर्यौं टेन्स चेन्ज गर्छौं जब हामीले टेन्स चेन्ज गर्छौं टेन्स चेन्ज गर्दाखेरि यदि फ्युचर रिपोर्टिङ छ भने त्यसलाई चेन्ज अनि टेन्स चेन्ज इज रिपोर्टेड एज अ सेन्टेन्स बनाउनुस् रिपोर्टिङ क्लज विथ युनिभर्सल एन्ड जनरल रुल विल नट बी चेन्ज सत्य त भयो भने त चेन्जै हुँदैन हैन त्यो चेन्ज हुँदैन जस्तै माथि हेर्नुस् त द सन इज इन द स्काई भन्ने चेन्जै भएन मन से दैट मन से हैन सीता विल कम टुमरो त्यो चेन्ज हुँदैन अब इम्पेरेटिभ टाइप अफ सेन्टेन्समा हजुरले इम्पेरेटिभ टाइप अफ सेन्टेन्समा सीता सेड टु गीता गो हैन यसमा टु र नट टुले जोडिन्छ यदि पोजिटिभ छ भने टुले जोड्नुहुन्छ यदि नेगेटिभ छ भने हजुरले नट टुले जोड्नुहुन्छ जस्तै इम्पेरेटिभ सेन्टेन्स आज्ञात्मक वाक्यमा आज्ञा कमान्ड भयो हैन आज्ञा भनेको कमान्ड भयो अनुरोध भनेको रिक्वेस्ट भयो सल्लाह भनेको एडभाइस भयो तथा उद्देश्य उपदेश र बिन्ती इत्यादि पाइन्छ इम्पेरेटिभ सेन्टेन्स जहिले पनि कुनै न कुनै मुख्य क्रिया अथवा मुख्य भव मेन भवबाट सुरु हुन्छ डाइरेक्टबाट इनडाइरेक्टमा लैजाँदा यसको रूप सामान्यतया अ भव अफ कमान्ड रिक्वेस्ट एडभाइस प्लस अब्जेक्ट प्लस टु जोडिन्छ जस्तै हेर्नुहोस् त सीता सेड टु गीता गो सीता टोल गीता टु गो हैन टु गो सिमिलरली टीचर सेड सिट डाउन रामु हैन डाइरेक्ट कमान्ड भयो द टीचर टोल रामु टु सिट डाउन इनडाइरेक्ट कमान्ड भयो अब त्यसै गरी सिमिलरली हेर्नुस् त यहाँ एक्जाम्पल त्यसै गरी हेर्नुस् त माइक सेड टु डेभिड सिट अप माइक अर्डर डेभिड टु सिट अप द टीचर सेड कीप क्वाइट द टीचर अर्डर टु कीप क्वाइट हैन अब यहाँ रिक्वेस्ट हेर्नुस् त द ओल्ड मैन सेड टु हर प्लिज हेल्प मी अब यहाँ दुई किसिमले उले प्लिज हेल्प मी भन्यो द ओल्ड मैन रिक्वेस्टेड टु हेल्प हिम हैन रिक्वेस्टेड भयो द ओल्ड मैन रिक्वेस्टेड फर हेल्प यहाँ दुई किसिमले हामीले परिवर्तन गर्यो प्लिज भनेपछि रिक्वेस्ट छ त्यो भएर त्यसैगरी आज्ञात्मक वाक्यलाई इनडाइरेक्ट बनाउँदा रिपोर्टिङ भर्ब से का स्थानमा भर्ब अनुसार मिल्ने गरी कमान्ड आज्ञा दिनु अर्डर हराउनु एडभाइस राय दिनु आस्क भन्नु वा सोध्नु बेग आग्रह गर्नु इन्करेज आँट गर्नु इन्भाइट भनेको निम्ता गर्नु हैन रिक्वेस्ट भनेको अनुरोध गर्नु रिमाइन्ड भनेको सम्झना गर्नु अर्ग भनेको बिन्ती गर्नु वान भनेको सचेत पार्नु हैन इन्थ्रेड भनेको बिन्ती गर्नु इम्प्लोयर भनेको बिन्ती दर्शाउनु हैन पर्पोज भनेको शर्त राख्नु बिड भनेको भन्नु अथवा आज्ञा दिनु फरबिड भनेको निषेध गर्नु जस्ता क्रियाहरू राख्न सकिन्छ यसमा सम्झिनु भयो जस्तै सेड टु को ठाउँमा जस्तै हामीले त्यहाँ सेड टु को ठाउँमा अर्डर राख्यौं हैन त्यसैगरी टीचर सेडमा अर्डर राख्यौं हामीले हो त्यसमा यी शब्दहरूलाई राख्न सकिन्छ जस्तै पोइन्ट टु रिमेम्बर एकचोटि हेर्नुस् त यी सेड टु लाइक टोल नर्मल्ली अर्डर भयो कमान्डेड भयो हैन एडभाइस भयो बेग भयो रिक्वेस्ट भयो आस्क भयो फरबिड भयो यी शब्दहरूलाई हामीले राख्न सक्छौं फेरि पनि म भन्ने हजुरलाई त्यसैगरी आज्ञात्मक वाक्यलाई जस्तै कमान्ड मिल्ने शब्दहरू जस्तै कमान्ड भनेको आज्ञा दिनु भयो अर्डर भनेको अराउनु भयो काम अराउनु हैन एडभाइस भनेको राय दिनु भयो राय दिनु आस्क भनेको भन्नु अथवा सोध्नु बेग भनेको आग्रह गर्नु इन्करेज भनेको आँट दिनु इन्भाइट भनेको निम्ता गर्नु भयो रिक्वेस्ट भनेको अनुरोध गर्नु भयो रिमाइन्ड भनेको सम्झना गर्नु भयो अर्ग भनेको बिन्ती गर्नु भयो वान भनेको सचेत पार्नु इन्थ्रेड भनेको बिन्ती गर्नु इम्प्लोयर भनेको बिन्ती गर्नु भयो हैन
पर्पोज भनेको शर्त राख्नुभयो, फरबिड भनेको तपाईँको निषेध गर्नुभयो होइन, प्रोहिबिसन भनेको निषेध गर्नु। यस्ता शब्दले हजुरले नर्मल्ली हेरेर होइन, स्ट्रक्चर हेरेर अथवा स्थान भावको आधारमा, रिपिटेड भाव सेको आधारमा हजुरले परिवर्तन गर्नुपर्ने हुन्छ। टेन्स चेन्ज, प्रोनाउन चेन्ज, इन्भर्टेड कमा यो त हुन्छ होइन, यसलाई त हजुरले माथि पनि भनिसक्यो, यो त जनरली हुन्छ। जस्तै he said to him अथवा he said to me help him, he requested me to help him हैन। सिमिलरली हजुरले यसलाई एकचोटि said to, told, order, commanded, advice हैन, beg, request, ask हैन, त्यसपछि हजुर forbid, prohibitions यसलाई चाहिँ सम्झिनु होला। कन्जक्सनको ठाउँमा टु र नट टु राखिन्छ। यदि अफर्मेटिभ भनेको सकारात्मक छ भने टु राखिन्छ, नेगेटिभ छ भने नट टु राखिन्छ। जस्तै डोन्ट टक है, द टिचर सेड डोन्ट टक हैन, नट टु टक भन्ने भयो। त्यही भएर टु र नट टुलाई सम्झिनु होला। अब हजुरले त्यसमा अझै पनि अर्को हजुरले के सम्झिनु पर्यो भने जब यी शब्दहरू भयो भने होइन कसैको सम्बोधन गरिएको भएमा रिपिटेड भर्बलाई एड्रेसमा बदल्नु पर्छ, एड्रेसमा बदल्नु पर्छ। जस्तै राम सेड टु हर राधिका कम हियर, राम एड्रेस राधिका, टु गो देयर इनडाइरेक्ट। यदि लेट्स र लेटर्स को ठाउँमा सजेस्ट राख्नु। सी सेड लेट्स क्यारी द ब्याग, सजेस्टेड क्यारिङ द ब्याग भयो हैन, क्यारिङ द ब्याग भयो। लेट्स र लेट्स प्लस लेटर्स आयो भने सजेस्ट राख्नु पर्छ। त्यसरी सम्झिनु होला। अब हामी लागौं इन्टरोगेटिभ सेन्टेन्समा। इन्टरोगेटिभ सेन्टेन्स के हो त? इन्टरोगेटिभ सेन्टेन्स भने खास गरी इन्टरोगेटिभ सेन्टेन्स भनेको क्वेसन भयो, प्रश्न राख्ने भयो हैन। जस्तै प्रश्न राख्छ त्यसले इन्टरोगेटिभ दुई किसिमको हुन्छ, एउटा यस नो क्वेसन हुन्छ, अर्को डब्ल्युएच क्वेसन हुन्छ। एक्जुलरी भर्बहरुबाट सुरु भएमा यस नो क्वेसन, यस नो क्वेसनलाई इन्डाइरेक्ट बनाउँदा हैन रिपोर्टेड आक्सलाई आक्स बनाउनु पर्छ। यदि रिपोर्टेड आक्स छ भने आक्स बनाउने हैन। त्यसपछि हजुरले फेरि रिपोर्टेड स्पीचबाट इन्डाइरेक्ट बनाउँदा अथवा स्पीच भन्दा ठीक अघि हामीले इफ वा वेदर थपिन्छ। स्पीचको सर्वप्रथम सब्जेक्ट लेख्नुपर्छ, त्यसपछि एक्जिलरी भर्ब मेन भर्ब एकै ठाउँ पारी स्टेटमेन्टको रूपमा टेन्स बदलेर लेख्नुपर्छ। त्यसैगरी हामीले इन्भर्टेड कमा हटाउँछौँ अथवा क्वेसन मार्क हटाउँछौँ हैन। क्वेसन मार्कको ठाउँमा हामीले फुल स्टप राख्छौँ। टेन्स, प्रोनाउन, पोसेसिभ, एडभाइरेबलहरू नियम अनुसार नै बदल्दै जान्छौँ हामीले। जस्तै मीना सेड टु गोपाल इज दिस योर पेन, यहाँ इज भन्ने हेर्नुहोस् त। मीना सेड टु गोपाल इज दिस योर पेन, मीना आस्क्ड गोपाल इज दैट इज पेन भनेर भन्नुभयो। आक्स त हामीले बदल्यौँ रिपोर्टिङमा। जब आक्स बदलिसकेपछि टेन्स अनुसार इजलाई हामीले वाज बनायौँ, योर पेनलाई हामीले हिज पेन बनायौँ। भन्न खोजेको हामीले माथिको फर्मुला अनुसार हामीले परिवर्तन गर्दै आयौँ। त्यसै गरी हामीले अब गीता सेड टु मोहन व्हाई आर यु सैड, अब यहाँ डब्ल्युएच क्वेसन भयो। व्हाई, हाउ, व्हाट, व्हेन, वेयर जस्ता 9 डब्ल्युएच क्वेसनहरू इन्डाइरेक्ट बनाउँदा भने डाइरेक्ट स्पीचलाई केवल एफर्मेटिभ सेन्टेन्स को रूपमा परिवर्तन गरी एडभाइरेबल बदलेर अन्त्यमा प्रश्न चिन्ह हटाई लेखे पुग्छ। बुझ्नुभयो? डब्ल्युएच क्वेसनलाई 9 डब्ल्युएच क्वेसन व्हाई, हाउ हैन, व्हाट, व्हेन, वेयर इत्यादि जो 9 डब्ल्युएच हामीले डब्ल्युएच क्वेसनको शीर्षकमा हेर्नु होला। त्यसलाई
डाइरेक्ट स्पिचबाट इन्डाइरेक्टमा बनाउँदा केवल अफर्मेटिभ सेन्टेन्सको रूपमा परिवर्तन गरे मात्रै पुग्छ र एडभाइरेबल बदलेर अन्त्यमा प्रश्न चिन्ह हटाए लेखे पुग्छ। जस्तै ल हेर्नुहोस् त, गीता आस्क्स मन वाइ ही वाज स्याड। अरू हामीले केही परिवर्तन गर्यो, टेन्स त हाम्रो टेन्स अनुसारै परिवर्तन हुने भयो। अरू हाम्रो केही जोडियो त जोडिएन सेन्टेन्समा। अब हेर्नुहोस् त, द चाइल्ड सेड टु हिज मदर वेयर आर यु गोइङ। द चाइल्ड आस्क्स अर इन्क्वायर to his mother's where his mother was going. A point to remember. अब हजुरले के सम्झिनु पर्यो भने said, asked, inquiry, wanted to know हैन, and said to is change into asked. यसमा हामीले asked राखिन्छ, यस नो क्वेशनमा asked राखिन्छ। Tense, pronoun, adverbial change and punctuation is in the statement and imperative. कन्जक्सन इफ अर वेदर, इफ अर वेदर राखेर हामीले यस्तो क्वेशनलाई हटाउँछौँ। यस्तो क्वेशनको ठाउँमा हामीले इफ र वेदर राखेर सब्जेक्ट अफ अब्जेक्ट अफर्मेटिभमा लैजान्छौँ हामीले। सेम डब्ल्युएच क्वेशनमा पनि हामीले त्यही नै गर्छ। इन्टरगेटिभ स्ट्रक्चर चेन्ज इन्टु द स्टेटमेन्ट हैन। इन्टरगेटिभ छ भने हामीले सबै स्टेटमेन्टमा बनाउँछौँ। खास गरी इन्टरगेटिभ दुई किसिमको हुन्छ, एउटा डब्ल्युएच हुन्छ र अर्को एस्नो हुन्छ। यस्तो क्वेशन भनेको तपाईको प्रिन्सिपल वर्ब, बी वर्ब, डु वर्ब, हेभ वर्ब हैन, योबाट स्टार्ट भएको हुन्छ भने मोरल वर्बबाट सुरु भएको पनि हुन सक्छ। यसमा हाम्रो टोटल 24 वटा छन्। त्यसलाई हजुरले एक्जिलरी वर्बको च्याप्टरमा हेर्नु होला। अब हामी लाग्छौँ एक्सक्लेमेटरी सेन्टेन्स हैन। एक्सक्लेमेटरी सेन्टेन्सलाई पनि जस्तै सेन्टेन्स विथ द सरप्राइज जोय सरो आयो भने यसलाई परिवर्तन गर्नुपर्छ। जस्तै हेर्नुहोस् सेन्टेन्स, सी सेड लस द बोय डाइड हैन, डाइड डेड भयो हैन। सी सेड अथवा एक्सक्लाइम विथ सरो भयो। यदि खुसी हो भने सरो हैन, जोय भयो कि सरप्राइज भयो कि, त्यो स्ट्रक्चर अनुसार हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब हजुरले सम्झिनु पर्ने के हो भने सेड टु सेड चेन्ज इन्टु एक्सक्लाइमेट हैन, विथ द पेन, सरो, सरप्राइज, जोयफुल्ली हो कि सरप्राइजिङली हो, के अनुसार त्यो सेन्टेन्स अनुसार हामीले परिवर्तन गर्नुपर्छ। र त्यस पछाडि हामीले द्याट चाहिँ कन्जक्सन द्याट चाहिँ जोड्नै पर्छ। जो कन्जक्सन द्याटलाई हामीले जोड्नै पर्छ। अब के हटाउनु, त्यो एक्सक्लामेटरी मार्क्सलाई चाहिँ हटाउनु पर्छ। एक्सक्लामेटरी मार्क्स हटाउँछ हामीले। चेन्ज प्रोनाउन, एडभर्ब, टेन्स परिवर्तन त जो माथिको फर्मुला अनुसारै चेन्ज हुन्छ, त्यो त्यसमा परिवर्तनै भएन। त्यही माथिको जुन फर्मुला हामीले 1 2 3 मा भन्दै आएका थियौँ त्यो फर्मुलालाई हेर्नु होला। भन्न खोजेको टेन्स हेर्नुहोस् हैन। टेन्स हेरिसकेपछि हजुरले अर्को क्रिया विशेषण पनि हेर्नुहोस्। यो दुईटा अनुसार हामीले त्यसपछि प्रोनाउन्सलाई पनि हेर्नुहोस्। त्यो अनुसार हामीले परिवर्तन गर्दै लैजान्छौँ हैन। त्यो अनुसार हामीले परिवर्तन गर्दै लैजान्छौँ टेन्सलाई। अब अप्टेटिभ सेन्टेन्स हैन, अप्टेटिभ सेन्टेन्स। अप्टेटिभ सेन्टेन्स इच्छाबोधक वाक्यमा चाहना विश बनाउँदा रिपोर्टिङ भर्ब सेलाई इच्छा बिन्ती व्यक्त गर्ने खालका क्रियाहरूमा व्यक्त गर्नु पर्दछ भनेको अप्टेटिभ सेन्टेन्स भनेको इच्छाबोधक वाक्यहरूको परिवर्तन हो। इच्छाबोधक वाक्यमा चाहना विश बुझाउँदा रिपोर्टिङ भर्ब सेलाई इच्छा बिन्ती गर्न व्यक्त गर्ने हैन, व्यक्त गर्ने खालका क्रियाहरू व्यक्त गर्नुपर्छ। जस्तै क्रियाहरूमा विश इच्छा गर्नु, डेन्डी भनेको अस्वीकार गर्नु, प्रे भनेको बिन्ती अथवा प्रार्थना गर्नु आदि पर्दछन्। सब्जेक्टका पछाडि ठाउँ हेरी मे पनि प्रयोग गर्न सकिन्छ। तर अप्टेटिभ सेन्टेन्सलाई इन्डाइरेक्टमा लैजाँदा हमेसा एसेटिभ सेन्टेन्समा बदल्नु पर्छ। एसेटिभ सेन्टेन्समा सधैँ बदल्नु पर्छ। यसलाई फेरि नबोल्नु होला। जस्तै द मेन सेड, द ओल्ड मेन सेड long live my son, the old man wishes his son for long life अथवा the old man wishes his son हैन long life। यसरी परिवर्तन गर्नुपर्छ।
अब यसलाई हजुरले फेरि पनि सम्झिनुहोस्, रिपोर्टिङ भर्ब हैन। रिपोर्टिङ भर्ब भनेको के हो भने सेड टु चेन्ज इन्टु द विलेज विस प्रे कर्स हैन, स्ट्रक्चर अनुसार अथवा सेन्टेन्सले भन्न खोजेको अनुसार परिवर्तन गर्नु होला, परिवर्तन गर्नु। जस्तै विस भनेको चाहना भयो, डेनी भनेको अस्वीकार भयो हैन, प्रे भनेको बिन्ती गर्नु भयो, कर्स भनेको हैन। त्यसरी हजुरले परिवर्तन गर्दै जानु होला। यहाँ हेर्नुहोस्, कन्जक्सन द्याट आर टु जोइन क्लोज हुन्छ हैन, द्याट अथवा टुले जोइन क्लोज हुन्छ। चेन्ज द सेन्टेन्स इन्टु स्टेटमेन्टमा लैजानु पर्यो, स्टेटमेन्ट सेन्टेन्समा हामीले लैजानु पर्छ भनेको त्यसलाई स्टेटमेन्टमा हामीले फेरि लैजानु पर्यो, हामीले सेन्टेन्सलाई जहिले पनि स्टेटमेन्टमा लैजानु पर्छ। सिमिलरली फेरि पनि म हजुरलाई के बिन्ती गरेँ भने विस्मृतिबोधक हैन अथवा अहिले हाम्रो इच्छाबोधकको बारे हामी छलफल गरिरहेका छौँ। म फेरि पनि थोरै विस्मृतिबोधकको बारेमा नि भने विस्मृतिबोधक वाक्यहरूमा परिवर्तन चेन्ज अफ एक्सक्लेमेटरी सेन्टेन्स विषम हैन सूचक वाक्यहरूलाई इन्डाइरेक्टमा लैजाएर निश्चय एसेटिभ सेन्टेन्समा बनाइन्छ। त्यसै गरी डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाएर रिपोर्टिङ से भर्बका ठाउँ प्रसङ्गमा एक्सक्लाइम भनेको विस्मत प्रकट गर्नु, विश भनेको कामना गर्नु हैन, एपोलोज भनेको खुसी व्यक्त गर्नु आदि राखिन्छ भने कन्जक्सन द्याटको प्रयोग गरिन्छ। इन्टरजेक्सनको चिन्ह हटाई फुल स्टप राखिन्छ। बुझ्नुभयो नि? जस्तै ओ, ओच, प्लस, ब्रोभो, हार्वेस्ट जस्ता विस्मयादि बोधकहरूको प्रसङ्ग मिल्ने गरी एक्सक्लाइम हैन विस्म प्रकट गर्नु, विश भनेको कामना गर्नु, एप्लज भनेको खुसी अथवा स्वीकार्नु जस्ता भर्बहरू राखिन्छ। भर्ब पछि जस्तै विथ जोय हैन, डिलाइट, विथ सरो, विथ सरप्राइज जस्ता फ्रेज अथवा सरफुल्ली, जोयफुल्ली जस्ता पनि राखिन्छ। जस्तै ही सेड हाउ ह्याप्पी आई एम, ही एक्सक्लाइम दैट शी वाज भेरी ह्याप्पी भनेर यसरी हामीले राखिन्छ एक्सक्लेमेटरी। केही इक्जाम्पल हेर्नुहोस् त। द पोलिस सेड टु हिज वाइफ आई एम ट्राइड टुडे हैन। अब यसलाई हजुरले हेर्नुहोस् त। द पोलिस सेड टु हिज वाइफ दैट he was tried that day. Ram said the subject is very tough. Ram said that the subject was very tough. Ram said I am going home. Sita said to Gita go on. Mike said to David sit up. And Meena said to Gopal is this your pen? यसलाई हामीले परिवर्तन गरेका छौँ। यसको इक्जाम्पल पनि हजुरले हेर्दै जानुहोस्, त्यहाँ दिएको छ। Babram said to his wife, do you take tea? And the child said to his wife, where are you going? She said, laughs, the boy died. यसै गरेर हामीले परिवर्तन गर्न सक्छौँ। र फेरि पनि म हजुरलाई एकचोटि रिक्याप गरिदिन्छु, सर्वमा भन्दै जान्छु। यदि हजुरलाई कन्फ्युज लागेका चिजहरू छन् भने फेरि पनि पक्कै यसले सपोर्ट गर्नेछ। म सुरुदेखि भन्दै जानेछु। उक्ति परिवर्तन भनेको न्यारेसन चेन्ज हो। कथनलाई दुई प्रकारका हुन्छन्, एउटा प्रत्यक्ष कथन र अर्को अप्रत्यक्ष कथन, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट। प्रत्यक्ष कथन हैन डाइरेक्ट स्पिच वक्ताको अभिव्यक्तिलाई जस्ताको तस्तै प्रयोग गर्दा त्यसलाई उद्धरण चिन्ह अथवा इन्भर्टेड कमा भित्र राखिन्छ। यसरी वक्ताले अभिव्यक्त गरेको मूल ढाँचालाई प्रत्यक्ष कथन वा भन्ने भनाइ डाइरेक्ट स्पिच अथवा रिपोर्टिङ स्पिच भन्ने गरिन्छ। जस्तै Ram said to me, I will go to Pokhara tomorrow. Ram said to me, हैन, I will go to Pokhara. Similarly, yeah, subject plus verb plus object, speech वा speech verb plus subject हुन्छ। त्यसै गरी कथनमा अब्जेक्ट नहुन पनि सक्छ, जस्तै डोन्ट टक इन क्लासरुम सेड द टिचर। अब अप्रत्यक्ष कथन वक्ताको अभिव्यक्तिलाई
आफ्नै भाषामा बदल्नु पर्छ। कथनका विभिन्न शब्दहरू विभिन्न पाराले फेरबदल गरिन्छ। यसरी फेरबदल गरिएको अभिव्यक्तिको ढाँचालाई अप्रत्यक्ष कथन वा इन्डाइरेक्ट स्पिच भनिन्छ। जस्तै माथिको लाइन जस्तो बाबुराम सेड टु हिज वाइफ, डु यु टेक टी? बाबुराम आस्क्ड हिज वाइफ भयो होइन। यसै गरी जस्तै तपाईँको यहाँ धेरै इक्जाम्पलहरू छ, यसलाई हेर्दै जानु होला। म रिक्यापमा गएको छ अहिले र सर भन्दै जानेछु। हजुरले अगाडिकोलाई 2-3 चोटि रिपिट गरेर पढ्दै जानु होला। यसरी कुनै पनि वक्ताले व्यक्त गरेको भनाइलाई प्रतिवेदनका रूपमा व्यक्त गर्ने र प्रतिवेदनलाई प्रत्यक्ष कथनका रूपमा व्यक्त गर्ने कार्यलाई उक्ति परिवर्तन भनिन्छ। कथन परिवर्तन गर्दा केही नियमहरूको पालना गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, नेगेटिभ चेन्ज, न्यारेसन चेन्ज गर्दा सबैभन्दा पहिले इन्भर्टेड कमा होइन, इन्भर्टेड कमा भयो। सबैभन्दा पहिले त हजुरले के बुझ्नु पर्यो भने जस्तै टेन्सलाई परिवर्तन गर्नु पर्यो, चेन्ज अफ टेन्स। प्रोनाउन्स होइन, सर्वनाम काल परिवर्तन भयो, सर्वनाम अथवा स्वामित्व सूचक परिवर्तन, चेन्ज अफ प्रोनाउन एन्ड पोसेसिभ भयो। क्रिया विशेषणको परिवर्तन भयो, चेन्ज अफ एडभाइरेबल भयो। यस नो क्वेसन, प्रश्नको परिवर्तन भयो, चेन्ज अफ यस नो क्वेसन भन्ने भयो। त्यसै गरी हजुरले डब्लुएस प्रश्नको परिवर्तन, चेन्ज अफ डब्लुएस क्वेसन गर्नुहुन्छ हजुरले। त्यसै गरी आज्ञात्मक वाक्यहरूको परिवर्तन पनि गर्नुहुन्छ, चेन्ज अफ इम्पेरेटिभ सेन्टेन्स भन्नुहुन्छ। इच्छाबोधक वाक्यहरूको परिवर्तन गर्नुहुन्छ, चेन्ज अफ अब्जेक्टिभ सेन्टेन्स भन्ने भयो। विस्मयादि बोधक वाक्यहरूको परिवर्तन गर्नुहुन्छ, चेन्ज अफ एक्सक्लेमेटरी सेन्टेन्स भयो। अब यी सेन्टेन्सहरूलाई हजुरले परिवर्तन गर्दै जानुहुन्छ। जस्तै काल परिवर्तन होइन, काल परिवर्तन गर्नुहुन्छ हजुरले। काल परिवर्तन गर्दा रिपोर्टिङ वर्तमान वा भविष्यकालमा भए स्पिचको काल परिवर्तन गर्नु पर्दैन होइन। जस्तै राम सेड ही इज राइटिङ अ नोभल होइन, राम सेड दैट he was writing a novel. She will say he had finished her works होइन, she will say that they have finished their works। तर रिपोर्टिङ भाव भूतकालमा भए स्पिचको भावलाई परिवर्तन गर्नुपर्ने हुन्छ। रिपोर्टिङ भाव भूतकालमा भए जस्तै भावबाट भाव 5 आयो भने हामीले भाव 2 बनाउँछौँ। इजेमार आयो भने वाजर बनाउँछ हामीले, वाजर प्लस भाव 4। हेज र हेड पछि भाव 3 आयो भने हेड पछि भाव 3 बनाउँछु। हेज बिन नो चेन्ज भाव ट्रु भयो होइन, हेज बिन आयो भने हेड बिनमा बनाउँछौँ। त्यसै गरी भाव 2 आयो भने हेड पछि भाव 3 मा बनाउँछौँ होइन। त्यसै पास्ट परफेक्ट र पास्ट कन्टिन्युअस आयो भने हेड भयो भने हेड नै भयो र त्यसपछि हेड बिन आयो भने हेड बिन। यदि विल आयो भने वुड बनाउँछौँ, स्याल आयो भने सुड बनाउँछ हामीले। तर सधैँ सत्य रहने कुरा, युनिभर्सल ट्रुथ, वर्तमान बानी बेहोरा, प्रेजेन्ट ह्याबिट तथा उक्कान टुक्काहरू छन् भने त्यो चाहिँ परिवर्तन नगर्नु। सर्वनाम जस्तै फर्स्ट पर्सन चेन्ज अकर्डिङ टु द सब्जेक्ट अनुसार गर्नुहोस्। फर्स्ट पर्सन प्रथम पुरुष सर्वनामलाई कर्ता अनुसार परिवर्तन गरिन्छ। द्वितीय पुरुष सर्वनामलाई कर्म अनुसार परिवर्तन गरिन्छ। सेकेन्ड पर्सन pronoun change according to the object भयो। तृतीय पुरुष सर्वनामलाई परिवर्तन गर्नु पर्दैन। थर्ड पर्सन प्रोनाउन नो चेन्ज। त्यसरी एसओएन भन्ने हाम्रो भनेका छौँ हामीले फर्मुला। माथि भनेबाट एसओएनबाट होइन उत्पन्न हुन्छ। त्यो एसओएन अपन 1 2 3 भन्ने फर्मुला सम्झिनु होला हजुरले। अनि फर्स्ट पर्सन भनेको सम्झिनु भयो हजुरले। फर्स्ट पर्सन भनेको आई भयो है। सेकेन्ड पर्सन भनेको यु भयो। थर्ड पर्सन भनेको ही सी इट हर हिम देम हिज देयर भन्ने भयो। फेरि फर्स्ट पर्सन सब्जेक्ट, सेकेन्ड पर्सन अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज अनुसार। त्यसै गरी हजुर क्रिया विशेषण सम्बन्धी परिवर्तन चेन्ज अफ एडभाइरेबल भन्ने हुन्छ। चेन्ज अफ एडभाइरेबलमा टुडे आयो भने टुडे भनेको आज, द डे बनाउनुहुन्छ त्यस दिन। यस्टरडे भनेको हिजो, द डे बिफोर अघिल्लो दिन। टुमरो भनेको भोलि, द फलोइङ डे, द नेक्स्ट डे अर्को दिन बनाउनुहुन्छ। नाउ भनेको अहिले भर्खरै, देन तहिले त्यसपछि होइन, त्यसपछि तब बनाउनुहुन्छ। हियर भनेको यहाँ, दियर भनेको त्यहाँ, अगो भनेको पहिले, बिफोर भनेको अहिले
दिस विक भनेको यो हप्ता, द्याट विक भनेको त्यो हप्ता, लास्ट विक भनेको गत हप्ता, द प्रिभियस विक भनेको अघिल्लो हप्ता, लास्ट मन्थ भनेको गत महिना, द प्रिभियस मन्थ भनेको अघिल्लो महिना, नेक्स्ट मन्थ भनेको अर्को महिना, द फलोइङ मन्थ भनेको आउँदो महिना, नेक्स्ट डे भनेको अर्को दिन, द फलोइङ डे भनेको आउँदो दिन, द्याट डे भनेको त्यो दिन, द्याट डे भनेको नो चेन्ज होइन त्यो दिन, द डे बिफोर भनेको अघिल्लो दिन, टु डे बिफोर भनेको 2 दिन अघि, दस भनेको यसरी, सो भनेको त्यसरी, हेन्स भनेको यसर्थ, देन्स भनेको तसर्थ, हाइदर भनेको यता, दाइदर भनेको त्यता, द डे आफ्टर टुमोरो भनेको पर्सि, द टु डे टाइम भनेको 2 दिन पछि। यसलाई सम्झिनु भयो नि। त्यसै गरी हामीले यस्नो क्वेसन परिवर्तन गर्छौँ। अर्को हामीले यस्नो क्वेसन परिवर्तन हुन्छ। यस्नो क्वेसन भनेको इन्ट्रोगेटिभ हो। इन्ट्रोगेटिभ भनेको 2 किसिमबाट हुन्छ, एउटा यस्नो हुन्छ र अर्को डब्ल्युएच हुन्छ। यस्नो क्वेसनमा जहिले पनि आक्स बनाउनु पर्छ। रिपोर्टिङ भर्बलाई हामीले आक्स बनाउँछौँ र त्यसपछि स्पिच भन्दा अगाडि ई फर वेदरले जोडिन्छ। हामीले ई फर वेदरले जोड्नुपर्छ। स्पिचमा सर्वप्रथम सब्जेक्ट लेख्नुपर्छ, त्यसपछि एक्जुलेरी भर्ब अथवा मेन भर्ब एकै ठाउँ पारी स्टेटमेन्टको रूपमा टेन्स बदलेर लेख्नु पर्दछ र अन्त्यमा फुल स्टप राखिन्छ। टेन्स प्रोनाउन एडभाइरेबल त त्यसै अनुसार परिवर्तन गर्दै जानुहोस्। डब्ल्युएच क्वेसनमा 9 डब्ल्युएच हुन्छन्, जस्तै वाइ, हाउ, वाट, वेन, वेयर इत्यादिका पछाडि इत्यादिहरूलाई डब्ल्युएच क्वेसनलाई इन्डाइरेक्ट बनाउँदा भने डाइरेक्ट स्पिचलाई केवल अफर्मेटिभ सेन्टेन्स अथवा सकारात्मक सेन्टेन्सका रूपमा हैन सेन्टेन्सका रूपमा परिवर्तन गरी एडभाइरेबल बदलेर अन्त्यमा प्रश्न चिन्ह हटाई लेखे मात्रै पुग्छ। त्यसै गरी इम्पेरेटिभ सेन्टेन्समा चेन्ज अफ इम्पेरेटिभ भनेको आज्ञार्थक वाक्यहरूमा परिवर्तन गर्दा कमान्ड भनेको अनुरोध, रिक्वेस्ट भनेको सल्लाह, एडभाइस भनेको रिक्वेस्ट भनेको अनुरोध, एडभाइस भनेको सल्लाह तथा उपदेश वा बिन्ती गरेको राखिन्छ। जस्तै अभव अफ कमान्ड, रिक्वेस्ट, एडभाइस पछि अब्जेक्ट पछि टु प्लस इन्फिनिटिभ हैन हुन्छ। त्यसै गरी आज्ञार्थक वाक्यलाई इन्डाइरेक्ट बनाउँदा रिपोर्टिङ भर्ब सेमको ठाउँमा कमान्ड आज्ञा दिनु, अर्डर हराउनु, एडभाइस भनेको राय दिनु, आस्क भनेको भन्नु वा सोध्नु, बेग भनेको आग्रह गर्नु, इन्करेज भनेको आँट दिनु, इन्भाइट भनेको बिन्ती गर्नु, रिक्वेस्ट भनेको अनुरोध गर्नु, रिमाइन्ड भनेको प्रपोज गर्नु अनि सम्झना गर्नु, प्रपोज भनेको शर्त राख्नु, बिड भनेको भन्नु अथवा फरबिड भनेको निषेध गर्नु, वान भनेको सचेत राख्नु जस्ता भर्बहरूलाई हामीले क्रियाहरू राख्न सकिन्छ। त्यसै गरी यसको लागि सेड हैन रिपोर्टिङ भर्ब सेड भयो, टोल्ड, अर्डर, रिक्वेस्ट बनाइन्छ। तर सामान्य अर्डरमा हैन प्लिज छ भने रिक्वेस्टेड गरिन्छ। अथवा अर्को हजुरले बुझ्नुपर्ने लेट्स र लेटस आयो भने सजेस्टेड बनाइन्छ। लेट्स र लेटस आयो भने सजेस्टेड बनाइन्छ। त्यसै गरी हामी लाग्छौँ इच्छाबोधक वाक्यहरूको परिवर्तन। इच्छाबोधक वाक्यहरूको परिवर्तन चेन्ज अफ अब्जेक्टिभ सेन्टेन्स। इच्छाबोधक वाक्यहरू चाहना बुझाउँदा हैन विश रिपोर्टिङ भर्ब सेलाई इच्छा बिन्ती व्यक्त गर्ने खालका क्रियाहरूमा व्यक्त गर्नु पर्दछ। त्यस्ता क्रियाहरू विश इच्छा गर्नु, डेनी अस्वीकार गर्नु, प्रे बिन्ती वा प्रार्थना गर्नु आदि पर्दछन्। सब्जेक्टको पछाडि ठाउँ हेरी मे भनी राख्न सकिन्छ, तर अब्जेक्टिभ सेन्टेन्सलाई इन्डाइरेक्ट लैजाँदा भने हमेसा एसेटिभ सेन्टेन्समा बदल्नु पर्छ। एसेटिभ अथवा अफर्मेटिभ सेन्टेन्स अथवा पोजिटिभ सेन्टेन्समा बदल्नु पर्छ। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। विस्मयादिबोधक वाक्यहरू परिवर्तन चेन्ज अफ एक्सक्लेमेटरी सेन्टेन्स। विस्मयादिबोधक वाक्यहरूलाई इन्डाइरेक्टमा लैजाँदा निश्चयात्मक वाक्य एसेटिभ सेन्टेन्स स्टेटमेन्ट बनाइन्छ अथवा पोजिटिभ बनाइन्छ, अफर्मेटिभ बनाइन्छ।
त्यसै गरी विस्मृति बोधकलाई डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदा यो कुरालाई ध्यान दिनुपर्छ। जस्तै रिपोर्टिङ अफ सेका ठाउँमा प्रसङ्ग अनुसार एक्सक्लाइम विषम प्रकट गर्नु, विश भनेको कामना गर्नु हैन। त्यसै गरी कन्जक्सन भनेको द्याटले जोडिन्छ, एक्सक्लामेटरी हटाइन्छ। जस्तै त्यसपछि हजुरको ओ अर लस ब्राभो हार्वेस्ट हैन हेभेन्स्ट जस्तो शब्दहरू एक्सक्लामेसनहरू आए, वाक्यहरूको प्रसङ्ग मिल्ने गरी आएमा एक्सक्लाइम भनेको विषम प्रकट गर्नु, विश भनेको कामना गर्नु, एप्लोस भनेको खुसी अथवा स्वीकार गर्नु इत्यादि भएपछि विथ जोय हैन डिलाइट, विथ सरो, विथ सरप्राइज जस्तो फ्रेज हैन वा सरोफुल्ली जोयफुल्ली जस्ता क्रिया विशेषणहरू राख्नु पर्दछ। त्यसै गरी हजुरले यसलाई पक्कै पनि पढ्दै जानु होला। जस्तै हामीले सबैभन्दा पहिले त हजुरले प्रत्यक्ष कथनलाई अप्रत्यक्षमा लैजानु हुनेछ। त्यसपछि हजुरले सबैभन्दा पहिले टेन्स चेन्ज गर्नुहुन्छ, टेन्स भयो, प्रोनाउन भयो हैन, एडभर्बियल पनि चेन्ज हुन्छ र ती चेन्जका साथै हामीले सेन्टेन्स एसेटिभ भयो, इन्टोगेटिभ भयो हैन, इम्पेरेटिभ भयो, अप्टेटिभ भयो, एक्सक्लामेटरी सेन्टेन्सलाई परिवर्तन गर्छौँ। यी चेन्जहरूलाई परिवर्तन गरिसकेपछि आजको क्लास केही लामो लाग्न सक्छ हजुरलाई। उक्ति न्यारेसन चेन्ज भन्ने सबैभन्दा महत्त्वपूर्ण हैन व्याकरण महत्त्वपूर्ण नियमहरू हो। यसले बोलाइलाई र लेखाइलाई एकदमै शुद्धिकरण गर्छ अथवा हाम्रो इङ्ग्लिसलाई एकदमै निखार ल्याउँछ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण हुन्छ। ग्रामरको सबैभन्दा एउटा अभिन्न अङ्गको रूपमा यसलाई लिइन्छ। यस क्लासले हजुरलाई पक्कै पनि हजुरमा भएका दुविधाहरू मेटाउनेछ र पक्कै पनि मेटाए होला भन्ने आशा गरेको छु। र हजुरलाई यदि यस सम्बन्धी अझै कुनै क्युरिजहरू भए, प्रश्नहरू भए हजुरले कमेन्ट बक्समा लेख्नु होला। र यदि हजुर मेरो च्यानलको नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। किन भन्दा मैले प्रत्येक दिन इङ्ग्लिसका ट्रिकहरूका सँगसँगै मैले यस्ता भिडियोहरू अपलोड गर्दै जानेछु। पक्कै पनि हजुरलाई यस्ता भिडियोहरूले सहयोग गर्नेछ भन्ने आशा लिएको छु। यसका साथै हजुरलाई प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्न एकदमै सजिलो हुनेछ र हजुरले सक्नुहुनेछ भन्ने आशा राख्दै काल परिवर्तन, सर्वनाम, क्रिया विशेषण, यस नो क्वेसन हैन, डब्ल्युएच क्वेसन, आज्ञार्थक वाक्यहरू, इच्छाबोधक वाक्यहरू, विस्मादी बोधकहरू सामान्यतया परिवर्तन गर्न सक्नुहुनेछ र न्यारेसनलाई एकदमै निर्धक्कका साथ हजुरले परिवर्तन गर्नुहुनेछ भन्दै आश लिँदै म आजको यस भिडियोलाई यही अन्त्य गर्छु। हस्त नमस्ते।